Mala badan zayına mı? Zaten bayra dönüş. Yukarı ayına eti yarı darma da onu bari ne? Zaten bayra dönüş tabi. Aynı muhalif notfordi mi? İşte bende benim. İşte gördüğünüz gibi gördüğünüz gibi tıktadağını yiyor yani. Ki ya Tamil Nepal'ko rajniti mi yiyor 30 yıl eta. Bu kurat Tamil yarı lagvallabak sabiyle boyusa yiyor zani sevgi manciyor. Sabiyle davi görsen pauni bile ama sita bu garna pariyor. İşte bu garna pariyor. Afa onu işte tha pound pariyor. Te onsale anti mani ne onsa. Dayı son sot ki ne mariyadi dolu sakin asa. Mariyadi tapperti pasyalı Sunus sunus bana, kura uta kura kiye var kura fraydas. Malı badan zayına mı? Zaten bayra dönüş. Yukarı ayına eti yarı darma da onu bari ne? Zaten bayra dönüş tabi. Tabi kura zayına mı? Aynen emale kötü sunus ama hangi amala kasa değil. Tabi lekiri onu bazda, bolir onu bazda, tamay la tamay purey tabi afe ilece. Böyle kine var ne bari bir gari ya? Sunus sunus. Sunus. Atam stop. Emale kötü aylık sunus da avrolaycı kasa değil bazda. त्यो त उहाँहरूलाई सोध्नु पर्यो त्यो हामीले हेर्दाखेरि पुग्न पुसरका कुरा चाहिँ लिएर हिँडेछन् उजुर गर्न आफै हिँचन् अनि त्यहाँ बोल्न आफै हिँचन् अनि आफ्नो तरिकाले चाहिँ आफूले भने अब सबै ठीक हो भन्छन् होइन भने बेठीक हो भन्छन् धेरै भन्छ नि त संसद फेरि अब कति खेर चल्छ त्यो त सभामा सामान्य नैतिकता मन्त्रीले देखाएनन् भन्ने छ को मन्त्रीहरूले यो राइट हो सुन्नुस् यो देशकोमा कानून छ ऐन छ कसैले कसैलाई चाहिँ उजुरी गर्यो भन्नेमा रिस उठेर उजुर गर्यो भन्नेमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता तपाईले सिकाउनु पर्छ हाम्रो गल्ती छैन दोषी देखि राजीनामा दिन्छ तपाईलाई सुन्नुस् तपाईलाई यति पनि थाहा रहिन्छ तपाई पत्रकार हो कहाँको पत्रकार तपाई सुन्नुस् कान्तिपुरले के लेखिरहेछ तपाईहरु तपाईहरु कान्तिपुरको ले खाली टेरामक्स ओखालो गरिरहेछ म तपाईलाई सोध्न चाहन्छु प्रतिपक्ष प्रतिप्रश्न संसारभरि टेरामक्स लागू भएको छ फ्रड कन्ट्रोलको कुरा देखि लिएर कल बाइपास गरेर गर्ने घोटालाका बारेमा सारा देशमा चाहिँ नियन्त्रण भएको छ यो मात्र देशमा किन नियन्त्रण भएको छैन तपाईहरुले लिडिङ रोल गरिरहनु भएको छ त्यो एनसीएललाई ढाकछोप गरेर उसको सुन्नुस् उसको फण्डाबाज हो यो म मेरो कुरा सुन्नुस् पहिला तपाई यो विषयमा सीआईबीले समेत यति पैसा चाहिँ घोटाला गरेको छ भनेर प्रतिवेदन पेश गरेको छ एक्जेटाले जतिवटा देशमा काम गरेको छ सबै ठाउँमा नाफा छ नेपालमा हरेक वर्ष उसको चाहिँ कोभिडको बेलाको एक वर्ष बाहेक हरेक वर्ष उसको ग्राहक बढिरहेछ आम्दानी घटिरहेछ हुँदा हुँदा अन्तिममा गएर कसरी चाहिँ यो नामसारी गर्न खोजे त्यो पनि थाहा छ तपाईहरु यसको ओकालत गरेर बस्नु भएको छ पक्षमा सुन्नुस् राष्ट्रमा ठगी गर्ने कुरामा जुन बेलासम्म यो कल बाइपास गरेर खाने कुरालाई नियन्त्रण राज्यले गर्दैन फ्रड कन्ट्रोल गर्दैन अहिले पनि भिओआई प्रकरण सुरु भइसक्यो फेरि म चाहिँ संचार मन्त्री भएर आउने बेलामा रुबेल चौधरी लगायत धेरै मान्छे थुनिएर चाहिँ कारवाही गरेको अवस्था थियो र त्यसलाई चाहिँ यो नियन्त्रण गर्नुपर्छ रास उठाउनु पर्छ भनेर भन्ने कुरामा मैले आफूले चाहिँ आफ्ना कुरा अगाडि सार्दिएको सहमति दिएको अनि त्यसपछि आएर के कारवाही भयो के कुरा प्रमाण पुर्याएर चाहिँ अगाडि बढाएछ तपाईँलाई नेपालको कानुनमा कसैलाई दोषी करार गर्नका लागि भन्ने मात्रै पुग्छ कि हुनुपर्छ त्यसकारण भनिएको अवस्था हो तपाईँ त जहाँ गए पनि कान्तिपुरले अहिले सुन्नुहोस् न तपाईँ जस्तो पत्रकारले सुन्नुहोस् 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 तपाईँ दोषी देख्यो भने त राजीनामा गर्नुपर्छ अरू कानुनी कारवाही गर्नुपर्छ सुन्नुहोस् सुन्नुहोस् तपाईँलाई सुन्नुहोस् यहाँ कुरो सुन्नुहोस् सजाय त अदालतलाई सोध्ने मलाई सोध्ने हो मलाई तपाईँलाई यदि याद छ भने धनगढीमा पत्रकार सम्मेलन गरेर त्यहाँको सम्मेलनमा मैले आफ्नो कुरा सबै राखेको छु मैले सबै कुरा भनिदिएको छु त्यसमा एउटै कुरा दस पल्ट भन्नुपर्छ जरुरी छैन तपाईँहरूलाई पनि न्युज छैन र अनि कान्तिपुर कान्तिपुर भनेको छ बिहानदेखि बेलुकासम्म एजेन्सीलाई संरक्षण गर्ने न्युज लेखेर भन्नु तपाईँहरूले किन गरेर सुन्नुहोस् वर्षको 20 अरबभन्दा बढी घोटाला गरेको छ भन्ने कुरा प्रमाणित भएको छ
अब त्यो घोटाला भएको के गर्दो हो त घोटाला 20 अरब भन्दा पर्छ तपाई सीआईबी मैले अहिले दोहोर्याएर भने सीआईबी को रिपोर्टमा पनि अरब रुपैयाँ घाटा भएको देखाछ अनि सुन्नु संसारभरि सुन्नु सुन्नु संसारभरि सबै ठाउँमा नाफा हुने नेपालमा मात्र नोक्सान हुने अनि यदि केरामक्स चाहिँ यो कल बाइपास गरेर खानीहरुका विरुद्धमा चाहिँ आएको नीति हो भनेर यदि यसलाई चाहिँ दोषी प्रमाणित गर्ने हो या होइन भनेर उल्टाउने हो भने यो नियन्त्रण गर्ने विधि चाहिँ के हो मन्त्री एउटा सुन्नु विधि के हो भने सुन्नु अन्तिममा होला यो प्रतिपक्षले आवाज नउठाउँदा संसदमा बसेर किन आफ्नो आवाज राख्न सक्नुहुन्न त सुन्नुस मैले म मन्त्री हुँ मैले बोल्ने मौका पाउँदा मैले बोल्छु सुन्नुस सुन्नुस लामाको कुरा गर्नुस् तपाई जस्तो पत्रकारहरु सुन्नुस सुन्नुस मैले मेरो कुरा प्रेस मिटिङ तपाई जस्तै यस्तो माइक्रोफोन बोकेर हिँडेको अगाडि 55 जनाको अगाडि मैले बोलेको छु तपाईको घर घर कहाँ दिन्छु त मैले भनेको गल्ती छैन अझै भन्नु मेरो गल्ती छैन मेरो गल्ती छैन राष्ट्रको लागि लडेको हुँ राष्ट्रको सुन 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 राष्ट्रको लागि लडेको हुँ र उजुरी हालेका छन् कसले हाल्नलाई म त्यो पनि भन्नुला कुनै बेला हाल्न गरे धन्यवाद हैन थ्यांक यू